everyone, welcome back to my mini vlog. र गुड मर्निङ बिहान भइसकेको छ र आज चाहिँ मेरो नुहाउने विचार थियो र नुहाउनै पर्छ किनभने मैले अस्ति पनि नुहाएको थिएँ हिजो छोडेर अब फेरि आज नुहाउने अस्ति धेरै हुस्सु लागेको थियो त्यही भएर तातो पानी तताएर नुहाउनु पर्थ्यो आज र हिजोको जस्तै आज चाहिँ घाम छ त्यही भएर आज चाहिँ पानी नतताइकन नुहाउने आज चाहिँ म हजुरहरूलाई कसरी पपकर्न बनाउने भनेर हजुरहरूलाई सिकाउँछु अनि हेराउँछु पनि र अब नुहाएर आउँछु अनि भेटौँला लेट्स गो र अब चाहिँ म पूजा गर्छु र किनभने नुहाएर शुद्ध भएर पूजा गर्नुपर्छ र के जाम पूजा गर्न मेरो चाहिँ पूजा स्टार्टिङ भइसकेको छ हेर्न सक्नुहुन्छ यो चाहिँ बलिसकेको छ र अब चाहिँ म अगरबत्ती बाल्छु हेर्न सक्नुहुन्छ बालिसकेँ मैले सक्नुहुन्छ ड्याडी चाहिँ आइसक्नु भएको छ र म चाहिँ उहाँलाई पनि टिका लगाइदिन्छु सक्नुहुन्छ उहाँलाई पनि टिका लगाइसक्नुभयो र अब चाहिँ मम्मीलाई र बुनुलाई पनि लगाइदिन्छु मैले चाहिँ बुनुलाई र मम्मीलाई पनि टिका लगाइदिइसकेको छु र अब चाहिँ म हजुरहरूलाई चाहिँ पपकर्न कसरी बनाउने भनेर देखाउँछु हस् हजुरहरू हेर्नु होला हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँ कराही तातिसकेर तेल हाल्न लाग्नु भएको छ र हालिसक्नु भएको छ अब चाहिँ यहाँ फुल्न लागिसकेको छ र चाहिँ यहाँ फुल्न लागिसकेको छ यहाँ छोप्नुपर्छ हेर्न सक्नुहुन्छ देखिसक्नु भएको होला हजुरलाई चाहिँ हाम्रो चाहिँ पपकर्न रेडी भइसकेको छ र हामीले चाहिँ सिम्पल ढङ्गले पकाएको घरैमा र सुरुमा चाहिँ म मेरो ड्याडीलाई टेस्ट गराउँछु किनभने मेरो ड्याडीलाई चाहिँ पपकर्न एकदम मनपर्छ र हजुरहरू पनि घरैमा बनाएर खानु होला ओके लेट्स गो जाम ड्याडी यहाँ हेर्नुहोस् त पपकर्न यस कहिले अहिले बनाएको हजुर अहिले भर्खर बनाएको खानुस् न कस्तो छ नुन पनि छ नुन पनि हालेको हजुर अलिकति नुन पनि हाल्नुपर्छ मिठो छ पकाइ म पनि ट्राई गर्छु राखिदिन्छु एकदम टेस्टी ओह ड्याडीले त मिठो लाग्यो राम्रो लाग्यो एकदम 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 यो पपकर्न चाहिँ राम्रो हो नि त हाम्रो हेल्थको लागि पेटलाई पनि सफा राख्छ एकदम राम्रो हो नि त हजुर हेल्थको लागि है हेल्थको लागि राम्रो हो पपकर्न राम्रो पकाएको मार्केटमा पकाएको किन्न पाइन्छ नि बासी हुन्छ यो त ताजा हो नि त घरमा बनाएको ताजा एकदमै राम्रो छ एकदम मिठो छ कि सबै खाइदिनु जस्तो लाग्छ ओके थ्याङ्क यू हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र सब्स्क्राइब पनि गरिदिनु होला र अहिलेको लागि यति नै भन्न चाहन्छु अहिलेको लागि बाई बाई